अहिलेको यो संविधानले त नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, राष्ट्रिय झण्डा भनेको कुरा त मासु काटेर पसलमा मासु राख्देर त्यो पसलले मासु बेच्न चाहिँ कुकुरलाई राखे जस्तो भयो कि। चोरलाई पक्रिए भन्ने कुरा ठुलो कुरा होइन कि, चोरी भयो भन्ने कुरा ठुलो कुरा हो। त्यतिखेरै भारतको स्वतन्त्रता दिवस हुन्छ र त्यसैको भोलिपल्ट चाहिँ देशको राष्ट्रिय झण्डा जल्छ भनेपछि मात्रै हो त? संयोग मात्रै होइन, म भन्दैछु नागरिकता लिँदाखेरि राष्ट्रिय झण्डा समातेर शपथ ग्रहण गर्नुपर्छ। अहिले हामीले जुन हल्का रूपमा लिइराखेका छौँ यो यति सामान्य विषय होइन। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। नागरिक प्रसङ्ग निकाल्नु हो नि, हुँदा हुँदा झन्डै जलाइसके, त्यसमा पनि प्रचण्ड नलाइने दोष हो। यो व्यवस्था कसले कहाँ झन्डा जलाउँछ त्यो पनि प्रचण्ड नलाइने दोष, त्यो पनि बाबुराम भट्टराईलाई नै दोष। एकैछिन यो अलिकति यसको मैले त्यही त गुदी कुरातिर जाउँ भने यो गुदी कुरा भन्दा पनि तपाईले अघि जे कुरा भन्नुभयो नि, मैले यत्रो गरेँ, हामीले यत्रो राज्य व्यवस्था परिवर्तन गऱ्यौँ, मलाई जस नदिने कुनै के अब्जस मात्रै दिने भनेर तपाईँले प्रचण्डलाई स्पेसिफाई गर्नुभयो नि। उहाँको गुनासोलाई मैले तपाईँ एकछिन मलाई भन्न दिनु एकै सेकेन्ड। त्यसले यदि यो सम्पूर्ण व्यवस्थाको जस तपाईँ लिने हो भने अब्जस तपाईँले लिने कि नलिने? जस मात्रै लिन्छु अब्जस लिन्न त भन्न पाइँदैन। वन क्यान नट ब्लो हट एन्ड कोल्ड एट द सेम टाइम भन्छ। एउटै कुरा तपाईँलाई मन पर्यो मैले गरे भन्ने, अनि एउटै कुरा त्यसले ल्याएको प्रत्युत्पादन चाहिँ मैले गरे होइन भन्ने भनेको प्रचण्ड बाबुरामहरूकै विचारको प्रत्युत्पादन स्वरूप आज नेपालको झण्डा जल्यो हो। किनभने गणतन्त्रले झण्डा जलायो नि, सङ्घीयताले जलायो, किनभने अब जातीयताले जलायो। तपाईँले संविधानमा जाति, पहाडे, मधेसी हामी धेरै कुरा गरिसक्यौँ, अनि त्यहाँबाट यो आदिवासीको अधिकार, यो दलितको अधिकार, यो महिलाको अधिकार, कोनीकै अधिकार भन्यो र एक थरी हामी त मङ्गोल जाति, मङ्गोल अर्गनाइजेसन भन्यो। मङ्गोल भन्यो के हामी मङ्गोलियन हौँ भने हो, मङ्गोलिया देश के भने? अनुहारको कुराले तपाईँ देश खोज्दै हुनुहुन्छ। नेपालमा हामी कति थरी अनुहार भएका मान्छे छौँ, काला छौँ, गोरा छौँ, सेता छौँ, होचा छौँ, अग्ला छौँ, फुच्चा छौँ, बुड्गे छौँ। त्यही त मैले भनेको यसलाई हामीले एउटा पर्टिकुलर झन्डा जलायो त्यो एउटा घटनाका रूपमा मात्र हेर्ने कि होइन, सङ्केत गरेको एउटा डरलाग्दो भयावह तस्बिरले आज विश्लेषण गर्ने हो। त्यसै कारण मैले भन्दैछु अहिलेको हामीले फौजदारी संहिताको दफा 151 मा के कुरा गर्यो भने राष्ट्रको अपमान हुन्छ भनेर भनेका छौँ, र त्यसै गरेर राष्ट्रिय गानको अपमान, नेपालको झण्डा जलाउने, नेपालको झण्डाको अपमान गर्ने, नेपालको निशाना छापको अपमान गर्ने भनेर हामीले यो फौजदारी संहिताको दफा 151 मा लेख्यौँ। र संविधानको धारा 5 मा हामीले राष्ट्रहित भनेर के लेख्यौँ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा चाहिँ राष्ट्रिय हित हुने भन्यो। अब तपाईँ अघि चाहिँ प्रचण्डलाई किन तपाईँ अब्जस मात्रै दिनुहुन्छ, किन जस दिनुहुन्न भन्नुहुन्थ्यो। यो तपाईँले बनाएको संविधान होइन भने अनि यस अन्तर्गत झण्डा जलाउँदा तपाईँलाई के फुलमाला लगाइदिनु पर्ने के भन्या भनेको जसले जलायो प्रवृत्तिलाई निरुत्साहन गरौँ हो। त्यो होइन, एकछिन जोड्ने होइन, होइन अथवा छ भने खोज है। त्यो पनि प्रचण्डहरूले नै हिजो रोपेको बिउले आज फल लाग्यो भनेर भन्ने हो भने कसरी बिउ रोप्या थियो, कसरी फल लाग्यो त्यसलाई पनि चिरफारी गरौँ, होइन भने जे गर्दा पनि प्रचण्डलाई नै गाली गर्दाखेरि पूर्वाग्रही भन्छन् कि मात्र भन्नु होइन। मलाई तपाईँ आग्रही पूर्वाग्रही जेसुकै भन्नुहोस्, यो सबै कुरा त यो राज्य व्यवस्था आएपछि, यो प्रणाली आएपछि भयो नि। यो प्रणालीको प्रणेता म हुँ भन्नुहुन्छ तपाईँ भने त्यसको जस अब्जसको भागी तपाईँ लिनुपर्छ। नेपाली सेनालाई लकीरका फकीर त प्रचण्डजीले भन्या होइन नि, तर यो राज्य व्यवस्था आएपछि देशको सेनालाई लकीरको फकीर भन्नुभयो एकातिर, अर्कोतिर यही व्यवस्था आएपछि एक थरी मान्छेहरूले नेपालको राष्ट्रिय झण्डा जलाए। त्यसको जस लिनेले अब्जस लिने कि नलिने मात्रै भने मैले। त्यसो त सरकारले अब्जस लिनु पर्यो नि, किन संविधान र कानुनको कार्यान्वयन गर्ने जिम्मेवारी त नेपाल सरकारको हो। पक्राउ गरेर कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको छ नि त नेपाल सरकारले। एकैछिन तपाईँले पक्राउ गरेर कारबाही गर्ने ठिक छ, यो 250 वर्षको नेपाल राष्ट्रको निर्माण पछाडि राष्ट्रिय झण्डा जलेको तपाईँले देख्नु भएको थियो, कहिले सुन्नु भएको थियो? अहिले किन भइरहेको? पक्रिएर कारबाही गर्ने कुरा त ठिकै छ, त्यो नियमित प्रक्रिया हो,
तर यो किन भइरहेको छ? मैले यही प्रश्न खास जान्न चाहेको क्या। हो, यसै कारणले गर्दा त्यहाँ राष्ट्रिय झन्डा मात्र जलिएको छैन, जात जातिका बिचमा द्वेष उत्पन्न गर्ने खालका शब्दहरू पनि प्रयोग भएको छ। देशद्रोही बाहुन क्षेत्रीहरूले देश बिगाएर भनेका छन्। अब तपाईँ हामी बाहुन क्षेत्री नै मिलेर कुरा गरिरहेको छौँ, फेरि हामीलाई यहाँ अर्को साम्प्रदायिक आरोप लाग्न बेर छैन क्या। ठिक छ। यो अवस्था यस्ता विषयमा बोल्दा पनि बडा होसियार भएर होइन यो आइपुग्यो। होइन, म कसरी आयो यो अवस्था भने? म चाहिँ होसियार हुनु पर्छ जस्तो लाग्दैन। यो ल्याउने को तपाईँ हामी अथवा अहिले हामी जो मान्छेहरूको नाउँ लिइराखेका छौँ उनीहरूले यो परिवर्तनको नेतृत्व हामीले लियौँ, हामीले गऱ्यौँ भन्छन् भने यो विकृतिको पनि जिम्मेवारी लिनुपर्छ मैले भने। र अर्को कुरा के हो भनेदेखि तपाईँले नेपालको संविधान अथवा संविधानमै जे जति जातको अधिकार, भातको अधिकार, दलितको अधिकार, पहाडे मधेसी भनेर यो छुट्याउने काम कसले गर्यो? यो संविधानले गर्यो। यो संविधान अन्तर्गत नै तपाईँले मलाई आदिवासी जनजाति भन्नुभयो, अनि आदिवासी जनजातिले हामीलाई यो कुरा मन परेन भनेर उनीहरूले डराएको कसुरमा सजाय होला। तर चोरलाई पक्रिए भन्ने कुरा ठुलो कुरा होइन कि चोरी भयो भन्ने कुरा ठुलो कुरा हो। यसै कारणले गर्दा क्षेत्री बाहुनले बनाएको संविधान अन्तर्गत तिमीलाई जे अधिकार दिएको थियो र मैले प्रयोग गरेँ भनेका छौ, त्यस्तो प्रयोग गर्दै जाने हो भने अब देशको राष्ट्रिय झन्डा, देशको नक्सा, प्रधानमन्त्रीजीले देशको नक्सालाई केक बनाएर काटेर खाएको त हुँदै हो नि त। उहाँलाई पो कार्यवाही भएन त, यिनीहरूलाई चाहिँ कार्यवाही भयो। अब फेरि त्यहाँ पनि त्यसरी पनि त हेरौँ न। यसै कारणले गर्दाखेरि देशको राष्ट्रिय झन्डा जलाउने काम कुनै पनि अब नेपाली नागरिकताको प्रमाणपत्र उहाँहरूसँग भएको राखिराख्ने खोज्दैन। तपाईँ नेपाली हो, ल यो राष्ट्रिय झन्डा भएन, कुन हो त? विकल्प भन्नुहोस्। होइन भनेदेखि कानुन मान्नु। उहाँहरू त यही राष्ट्रिय झन्डाका यो त अझ हिन्दूवादी राष्ट्रिय झन्डासम्म भन्नु भ्याउनु भयो कसैले। र यसैले साङ्केतिक रूपमा हामीलाई विभेद गर्दै पछाडि पार्यो भन्ने उहाँहरूको निर्खुल छ क्या। एकछिनलाई मान्नुहोस् न, अब एउटा रेसमा तपाईँ र म कुद्न गयौँ अनि तपाईँ कुद्दा कुद्दै पछाडि पर्नुभयो, म जितेँ भने होइन यो बाटै खराब थियो र म पछाडि परेँ भन्ने कुरा त्यस्तै आयो। होइन यो तर्क हो र त्यस्तो आयो होइन। यो कुनै कुरा यसले त एउटा गम्भीर रोग नेपाली समाजमा बिजारोपण भयो नि त। आज भोलि आम मान्छेले झन्डा जलाउन थाले, भोलि अर्कोले के जलाउला, अर्कोले के जलाउला, अनि सबै कुराका दोष चाहिँ झन्डा लाउने, बाहुन क्षेत्री लाउने, अर्कोको लाउने, के लाउने भनेको यसले समाज कतातिर जाँदैछ क्या? डाइभर्ट कसले गरिरहेछ भित्री? यसको सूत्राधार को हो भने हो उहाँहरूले बाहुन क्षेत्री भने पनि अथवा राई लिम्बू गुरुङ मगर क्षेत्री बाहुन जेसुकै भने पनि यो प्रणालीले ल्यायो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्था भनेर भन्नलाई जे भन्यौँ, गर्ने बेलामा धर्मको प्रचार गर्ने अथवा होली वाइन लगायतका काम कारबाही गर्ने, यो गुठी सुठी समाप्त पार्न लाग्यो भनेर जनताको त्यत्रो आवाज उठ्ने, अनि त्यहाँबाट गर्दा गर्दै अहिले दलितको कोटामा म मन्त्री हुने, अनि त दलितबाट पो आएको होस् त भनेर ए मलाई दलित भन्छस् भन्ने। त्यसैले नेपाली जनतालाई संविधान त नै हामीले विभिन्न कोटीमा राख्यौँ। त्यसको नतिजा हो यो एक। र यो संविधान ल्याउनमा मेरो निर्णायकत्व छ भन्ने राजनीतिक शक्तिले यसको जिम्मेवारी त लिनु पर्यो नि। भनेको कुनै एउटा व्यक्ति विशेषलाई त आएन होला नि, जनताले मलाई अन्याय गरेछ यो जलाउनु पर्छ भन्ने त्यो 3-4 जनालाई आफै आएको प्रकट भएको विषय त होइन नि त। कुनै विचारबाट उनीहरू प्रेरित छन्, त्यो विचारले उनीहरूलाई धक्का दिएको छ कि उनीहरूलाई लाग्यो अब साँच्चै झन्डा नै हो हामीलाई विभेद गर्ने पछाडि पार्ने जे उनीहरूलाई महसुस भएको छ भने चाहिँ त्यो गराउने तर्फ हामी जानु पर्यो। होइन त्यो होइन। त्यसैले गर्दाखेरि हामीले के गराएछौँ त, अथवा हामीले यो नयाँ राज्य व्यवस्था ल्याउँदा गर्दा गर्दै यो संविधान लागू भएको 4 वर्ष पनि पुग्दा नपुग्दै राष्ट्रिय झन्डा डल्न थाले भनेपछि यही संविधानको निरन्तरताले मुलुकको निरन्तरता के हुने रहेछ एउटा कुरा। र अर्को कुरा हामीले अघि पनि कुरा गऱ्यौँ, क्रिस्चियनिटीको प्रभावका आदि इत्यादि कुरा गऱ्यौँ। र फेरि हामीले कुरा गर्दा गर्दै अलिकति लामो पनि भयो होला, हामीले एमसीसीको कुरा पनि गऱ्यौँ। यी सम्पूर्ण विदेशी शक्तिहरूको प्रवेशद्वारा नेपालको राष्ट्र राष्ट्रियता, संविधानको धारा 5 मैले तपाईँलाई भने राष्ट्र राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको सद्भाव, समुन्नतिलाई क्रमशः विच्छेद गर्दै गइयो। अब अहिले तराईको एक थरी रोटी र बेटीको प्रश्नलाई हेर्नुहोस्, त्यसले एउटा विभाजन वितण्डा लिएर आयो।
भनेदेखि यो वितण्डा यी सब गतिविधिको कारक के हो त भने जसले यो परिवर्तन हामीले गर्यौँ भनेर भनेको छ त्यो तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी नै हो नि। यसैले यो प्रणाली ठिक रहेन रहेछ। होइन भनेदेखि त यो अहिले राष्ट्रिय झन्डा जलाउने जे जति मान्छेहरू होलान् तिनीहरू नेपाली नै थिए। हिजो पनि राष्ट्रिय झन्डा थियो, किन जल्दैन थियो? आज किन जल्यो? यसैले गर्दाखेरि हामीले हाम्रै बल बुद्धि क्षमता विवेकमा यो काम कारबाही गरेका रहेन रहेछौँ, जसले गर्दाखेरि यो राजनीतिक परिवर्तन पछाडि नागरिकताको प्रश्न उठेको छ, राष्ट्रियताको स्वाभिमानताको प्रश्न उठेको छ। एमसीसीलाई लिएर गर्दा गर्दै देशभित्र राष्ट्रिय झन्डा जलाइएको छ, गर्दा गर्दै देशको सेनालाई लकीरको फकीर बनाइएको छ। भनिएको छ मन्त्री, रक्षा मन्त्री जस्तो जिम्मेवार मान्छेले नेपाली सेनाको परमाधिपति भनेको राष्ट्रपतिजी त्यसको बारेमा एक शब्द केही भन्न सक्नुहुन्न भनेपछि प्रणाली कस्तो लिएर आएछौँ हामीले, त्यसबारेमा विचार गर्नु पर्यो भन्ने कुरा हो मेरो। भनेको यो राष्ट्रिय झन्डा जलाउनुको नैतिक दोष प्रचण्ड बाबुरामलाई पनि जान्छ। सबै यो राज्य व्यवस्थाका पक्षधर हुँ भन्ने सबैले जान्छ। ए प्रचण्ड बाबुरामको मात्र विषय सबै पनि त्यो एउटा जातीय जागरणका नाममा जे आगो जोसल दिए नि उनीहरूले, त्यसको हिसाबमा अलि बढी उनीहरूलाई जान्छ कि होइन? तपाईँले एकछिनलाई मान्नुहोस् न, किन उनीहरू त राष्ट्रिय झन्डै फेर्ने, राष्ट्रिय गीतै फेर्ने, राजधानी नै फेर्ने धेरै कुरा थियो नि त त्यतिखेर। राज्य व्यवस्था परिवर्तनका कुरा आएर राष्ट्रिय झन्डा फेर्नुपर्छ भन्ने प्रस्ताव त उनीहरूले ल्याएकै थिए त त्यतिखेर। ए बाबा, त्यो त रह्यो नि त मान्छेको मनमा। सरिता गिरी र सुजाता कोइरालाको कुरा गर्दा त लिपुलेक लिम्पियाधुरा त लिजमै दिए हुन्छ, राष्ट्रै फेर्ने कुरा भइराखेका छन्। शिवजी तपाईँ अहिले के कुरा गर्नुहुन्छ भने त्यो त्यस्तो पार्लियामेन्टको संरचना गर्ने को हो? यो संविधान होइन। अनि यो संविधान हामीले ल्यायौँ 62-63 को आन्दोलन पछाडि त हामीले संसारको सर्वोत्कृष्ट संविधान ल्यायौँ भन्ने होइन। यसै कारण मैले भनेको अहिलेको यो संविधानले त नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, राष्ट्रिय झन्डा भन्ने कुरा त मासु काटेर पसलमा मासु राख्दिएर त्यो पसलले मासु बेच्न चाहिँ कुकुरलाई राखे जस्तो भयो कि। उसले देशद्रोही भनेर राष्ट्रिय झन्डा मात्र जलाएन, तपाईँले जसलाई दोष दिइरहनु भएको छ नि पछिल्लो परिवर्तनका संवाहकहरूदेखि पुरानै मान्छेसम्म पनि एकै ठाउँमा जल्यो कि। राजा ज्ञानेन्द्रको फोटोदेखि प्रचण्डको फोटोसम्म उनीहरूले हो। यो संयोगलाई के भन्ने, त्यहाँ झन्डा मात्र जलाएको छैन, एकै ठाउँमा सँगै राखेर राजा ज्ञानेन्द्र र प्रचण्डको टाउको जलाएको छ कि त्यहाँनिर। अब यसलाई कसरी हेर्नु? यो राजा ज्ञानेन्द्र र अहिले तपाईँ राजा भन्न, पूर्व राजा, एकछिन मैले गद्दीच्युत राजा भन्छु, मैले पूर्व राजा भन्दिनँ। तर हिजो तपाईँले राज संस्था राजतन्त्रको विरुद्धमा आन्दोलन गर्नका लागि त आङ्कामी कि आङ्काजी शेर्पाजीहरूलाई पनि प्रयोग गर्नुभयो होला। त्यसैले उनीहरू यसै राज संस्था विरोधी थिए, त्यसैले राजाको गरे होला। तर उनीहरूले त्यतिखेर त प्रचण्ड र यी 7 राजनीतिक दललाई त साथ त दिएको थियो नि त। तर के हो भनेदेखि आज तिमीहरू पनि उही हौ भन्ने भएपछि त प्रचण्ड र 7 राजनीतिक दलहरूले गणतन्त्र ल्याउने जे काम गरेर चाहिँ त्यो गल्ती पो भयो कि भन्ने सन्देश किन होइन यो? किनभने राजा र उनीहरूको टाउको एकैचोटि राजालाई पनि देशद्रोही भनेर जलाइदियो नि उसले त। यसैले भन्दैछु, एकैछिन मैले मेरो कुरा तपाईँलाई क्लियर गर्न सके जस्तो लागेन। राजा र यिनीहरू 7 राजनीतिक दलको एकै ठाउँमा उनीहरूले यो डराए अथवा जे गरे भनेदेखि त हिजो तिमीहरूले गणतन्त्र ल्याउँदाखेरि राज संस्था हटायौँ भनेर जे भनेको थियौ, राजा र तिमीहरू भनेको एकै ठाउँ हो के, तिमीहरू गणतन्त्रवादी होइनौ भने पनि त हो नि। किनभने तिमीहरूले त त्यसैलाई निरन्तरता दिन लाग्यौ, त्यतैतिर जान लाग्यौ भने पनि त हो नि। यस कारणले गर्दाखेरि राष्ट्रिय झन्डा जडाउने कुरा, मुलुकको नक्सालाई काटेर खाने कुरा, मुलुकको सेनालाई लकीरका फकीर भन्ने कुरा, यी सम्पूर्ण कुराले गर्दा यो राज्य व्यवस्था, यो राज्य प्रणालीले नेपालको अक्षुण्णतालाई कसरी निर्वाह गर्ला? होइन, हामी विश्वकै सबैभन्दा फरक विशेष महत्त्वको नेपालको राष्ट्रिय झन्डा, जहाँ चन्द्र र सूर्य, रात तापदेखि शीतलसम्म एउटै कुरा छ। जबसम्म विश्व ब्रह्माण्ड रहन्छ तबसम्म नेपालको अस्तित्व रहन्छ भन्ने यत्रो विराट विशेषता बोकेको नेपालको झन्डा, यसले हामीलाई विभेद गरौँ भनेर आज जलाइरहेको छ क्या मान्छेले। नेपालको झन्डाले त्यो चन्द्र र सूर्यले त्यो रातो र सिमरिक रङले कसैलाई
यस्तो त उस्तो त मङ्गल त खस त आर्य भनेर त्यो झन्डाले साङ्केतिक विभेद कतैबाट गरेको छ त हो कतै छ त्यसको गुन्जाइस ठ्याक्कै त्यो झन्डाले त्यसरी विभेद गरेको थिएन। तपाईँले संविधानमा चाहिँ विभेद गर्नुभयो, जात जाति वर्ग धर्म भनेर तपाईँले छुट्याउनु भयो। अघि पनि हामीले कुरा गरिसक्यौँ नि, जातीय आधारमा समानुपातिक आधारमा मधिसे पहाडे अथवा जात जाति वर्ग धर्म अब कतिचोटि भन्ने तपाईँले राष्ट्रिय झन्डामा चाहिँ त्यो देख्नुहुन्न, अनि संविधानमा चाहिँ तपाईँ जात जाति छुट्याएको कुरा देख्नुहुन्छ भनेदेखि यसले सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्यो यो संविधानले? बाँधेन। त्यसै कारणले गर्दाखेरि उनीहरूले यो काम कारबाही गरे। अब त्यसो त नेपाली टोपी पनि डढाए। अब अहिले संसारमा तपाईँ जहाँ जानुभयो भने पनि एउटा ढाका टोपी लगायो भने नेपाली टोपी भनेर चिनिन्छ। नेपाललाई चिनाउने जुन पहिचान हो, तपाईँले मङ्गोलको नाउँबाट त्यसलाई डढाइदिनु। तपाईँ नेपाली हुनुभयो कि मङ्गोल हुनुभयो, मङ्गोलियन हुनुभयो। यसै कारणले गर्दाखेरि यसको प्रणेता, यसको प्रारम्भकर्ता चाहिँ यो संविधानका निर्माता हुँ भन्नेहरू र 62-63 को परिवर्तनका संवाहक हुँ भन्नेहरू सबै। अझ त्योभन्दा अगाडि 52 देखि नै जोड्नुपर्छ होला नि। सबैभन्दा बढी जातीय जागरणका कुरा त 62-63 भन्दा 52-53 कै बाइ प्रोडक्ट रूपमा त्यसलाई अपन्न त 62-63 ले लियो। होइन, एकैछिन त्यसलाई हामी बिजारोपणमा होइन त हामी यसो भन्न सक्छौँ, हामीले संवैधानिक रूपबाट नेपाली जनतालाई यो अधिकार प्राप्त हुन्छ भनेर लेख्ने ठाउँमा हामीले नेपाली जनता बाहुनलाई यो हुन्छ अथवा दमाईलाई यो हुन्छ अथवा शेर्पालाई यो हुन्छ, तामाङलाई तराईवासीलाई यो हुन्छ भनेर जसरी संविधान त हामीले विभाजन गऱ्यौँ लेख्यौँ, त्यसले गर्दाखेरि चाहिँ अब अहिले त गर्दा गर्दै विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने सम्मका कुरा आइरहेका छन्। भोलि त्यो परिस्थितिमा पुग्यो भने त अनि नेपालको राष्ट्रिय झन्डा त नेपालै हुने कि नहुने भन्ने प्रश्न हुन्छ। त्यसैले राष्ट्रिय झन्डाको दोष होइन, अहिले राज्य प्रणालीका प्रणेता हौँ हामी, यसका चाहिँ सूत्रधार हौँ भन्ने शक्तिहरूको उनीहरूको आक्रमण। अब यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिको जे कुरा हामीले गरिरहेछौँ नि, जसले यहाँ जातीय द्वन्द्व सिर्जना गर्न खोजिरहेछ, धार्मिक रूपमा खललताको अवस्था ल्याउन खोजिरहेछ, ती शक्तिहरूको इन्ट्रेस्ट हो या केही त्यसलाई हामीले हेर्न सकिन्छ। निश्चित रूपमा। एकछिनलाई मान्नुहोस्, म एउटा आमा बुढी आमा घरमा मरिन्, 2टा छोरा छन्, एउटा धर्म परिवर्तन गरेर क्रिस्चियन भयो, एउटा हिन्दू छ, अनि म छु र मेरो बुढी मरिन् भने मेरा 2टा छोरा छन् भने एउटा छोरो भन्छ आमालाई डढाउनुपर्छ, एउटा छोरो भन्छ आमालाई गाड्नुपर्छ। म निसाय बुढो कुनामा बसेर रुन्छु, त्यो लास के हुन्छ? कहाँबाट आयो? तपाईँ त्यो ठाउँमा बसेर हेर्नु। घरमा यस्तो अवस्था आउन लागिसक्यो अहिले त कसले ल्यायो? फेरि शिवजी कसले ल्यायो? 62-63 को आन्दोलन पछाडि आयो नि। होइन भनेदेखि त नेपालमा एजम्सन चर्च लगायतका चर्चहरू त 7 साल अगाडि बनेका थिए भनेदेखि यहाँ चर्च बन्दैखेरि हिन्दू र क्रिस्चियन अथवा जात र जातिको बिचमा त झगडा त थिएन नि। तर यो कसले लिएर आयो भनेदेखि 62-63 को आन्दोलन पछाडि तपाईँ लिएर आउनुभयो हो। अब यो सबै कुराको तपाईँ मैले त ठुलो युद्ध गरेर आएको मान्छेमा मलाई त्यसो भन्दाखेरि यो सबै गरेको र कसलाई भन्ने नि? होइन, यसलाई अलि गहिरेर हामीले हेर्दाखेरि जातीय राज्य कहाँ एक मधेस एक प्रदेश कता कता ती कुराहरू अलिकति ओझेल परे जस्तो देखिन्छ। फेरि त्यो चाहिँ झन्डा जलाएबाट फेरि नयाँ संस्करणमा सुरु गर्यो कि त्यस्ता खेलहरू तिनै प्रवृत्तिले, तिनै पात्रले, तिनै पैसाले भनेर बुझ्न हामी गलत हुन्छ कि के हुन्छ? होइन, हामी सिके राउतवाला प्रवृत्तिलाई सम्झिन सक्छौँ। हालाकि यही प्रधानमन्त्रीले सिके राउतसँग 12-13 मुद्दे जे मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ आदि इत्यादि जे गर्नुभयो, सुरुमा हामीले कुरा गरिसक्यौँ, मत मिल्ने र मन मिल्ने। मधेस इज नट नेपाल भनेको यही व्यवस्था आएपछि आयो भने हिजो तपाईँ मधेस इज नट नेपाल भनेर हिँड्नु भएको मान्छे आज मसँग 12-13 मुद्दे कुनै कागजमा सही गर्ने बित्तिकै तपाईँको मनबाट त्यो सिद्धिएन नि। यसै कारण कहिले मधेस इज नट नेपाल भनेर राष्ट्र विखण्डनको कुरा भयो, कहिले
राष्ट्रघात यो राष्ट्रिय झन्डा जलाउने यो त यो क्षेत्री बाहुनको आदि इत्यादि मात्रै भनेर जातीय साम्प्रदायिकताको कुराले एउटा राष्ट्र विखण्डनको कुरा भयो। कहिले देशको बहालवाला रक्षा मन्त्रीले आफ्नो सेनालाई लकीरका फकीर भनेर फेरि त्यसको तेजोवध गर्ने कुरा भयो। जहिले 200 फेरि यो कस्तो टाइममा भयो हेर्नुहोस् है। भारतमा 74औं भारतको स्वतन्त्रता दिवस मनाउँदा नेपालको रक्षा मन्त्रीले आफ्नो देशको सेनालाई लकीरका फकीर भने। हामी त कहिले स्वतन्त्रता दिवस मनाउनु त परेन नि। भनेदेखि यो संयोग हो कि यो ईश्वर पोखरेलजीले त्यताबाट सापटी लिएर भन्नुभएको हो यो हिन्दी मुहावरा। अनि यो सबै कुराले गर्दाखेरि यही राज्य प्रणाली रहिरह्यो भने तपाईँ हामी यो पृथ्वीनारायण शाहले भने जस्तो 4 वर्ण 36 जातको फुलबारी भनेको सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेको यो रहि त रहला। यस कारणले गर्दाखेरि यो प्रणाली कै दोष हो होइन भनेदेखि के अहिले राज्य सत्तामा कुलमान घिसिङजीको पदावधि सिद्धिने र नसिद्धिनेमा थप्नुपर्छ भनेर मेची महाकाली सारा मैले पनि आम सञ्चारमा भनेको छु किन हटाउनु पर्यो भनेर। अब त्यो जातको कुरा गर्ने होइन, त्यो लामा शेर्पा भोटे तामाङ त्यसलाई हटाउनु पर्यो। यो घटिया यो मनोवृत्तिले कहाँ पुगिन्छ र यो बिजारोपण गर्ने के हो भने 62-63 को आन्दोलन, तपाईँले भने जस्तो 52 सालकै आन्दोलन र नेपाली बीचमा झगडा लगाएर आफ्नो तावा सेक्नका लागि त होला ब्रिटिस इन्डियाको पालादेखिको भारतीय शत्रुता पनि होला। मङ्गोलियनको नाममा जे गरिरहेछन् यसबाट त मङ्गोलियनहरू नै सचेत हुनु पर्यो नि त। उनीहरूको नाम लिएर एउटा अपराधीलाई बचाउन त सकिँदैन नि त। होइन के मङ्गोलियन र खसारिएको सवाल हो र भने एउटा अपराधीले नेपालको झन्डा जलाइरहेछ भने त ऊ त अपराधी हो नि, ऊ देशद्रोही हो नि। उसले देशद्रोही भनेर अरूलाई जलाइरहेछ तर देशद्रोह चाहिँ उसले गरिरहेछ। त्यसपछि मङ्गोल खसारे या केहीको जलब लगाएर उन्मुक्ति दिने अनि त्यसपछि हामी नेपाली दाजुभाइहरू विभक्त भएर त मङ्गोल त आज त टुकी त क्षेत्री त यस्तो मिल्छ मैतिर बहस लान मिल्छ नेपाली समाजको। होइन एकैछिन यो त्यतातिर बहस लाने व्यवस्थै संविधानले गर्यो। किनभने संविधानले जातको अधिकार भातको अधिकार समानुपातिक भन्ने अथवा यो भन्ने र त्यो भन्ने गरेर, किनभने हिजो त्यो प्रकारको संवैधानिक व्यवस्था थिएन। तपाईँ एउटा मङ्गोलियन अनुहारको हुनुहुन्थ्यो होला, म आर्यन अनुहारको थिएँ होला, हामी बसेकै थियौँ। तर अहिले त्यो यो प्रणाली आएपछि यो गतिविधि भयो। यस कारणले गर्दाखेरि यसको अब्जस यो राज्य प्रणालीले लिनुपर्छ एक। र अर्को कुरा के हो भनेदेखि नेपाली जनतालाई यो अधिकार हुन्छ, नेपाली जनताले यो अधिकारको प्रयोग गर्छन्। र अझै मैले तपाईँसँगै कुरा गर्दा भनेको छु सम्प्रभु सम्पन्न जनताको अधिकार कागजमा लेखेर सीमित गर्ने होइन, संविधानमा लेखेर सीमित गर्ने होइन। यो कुरा गर्नु हुँदैन मात्रै लेख्ने, त्योभन्दा बाहेक सबै गर्नुहुन्छ। यो मैले एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिनुहुन्छ कि हुँदैन भनेर कागजमा लेख्ने हो र भने मैले अन्तर्वार्ता दिनुहुन्छ तर त्यसमा राष्ट्रद्रोह देशद्रोह नेपाली जनताको सद्भाव राष्ट्रिय एकता अखण्डताको विरुद्धमा बोल्नु हुँदैन पो हो त। यसकारणले गर्दाखेरि अहिले हामीले संविधानत नै देशलाई जात जातिको आधारमा विभाजन गर्यौँ भनेको मैले। त्यो झन्डा जलाउनुको सोझो अर्थ चाहिँ हामीले कसरी बुझ्ने? यिनीहरूले गर्न खोजे अथवा तपाईँले भन्नुभयो यसको दोषारोपण त हुन्छ तर अहिले आएर यो विषय बल्झिनु दिनैखेर यो यसो गर्नुको अर्थ चाहिँ यो दिन खोजे के होला? देशको सेनालाई तपाईँले लकीरका फकीर भन्नुहुन्छ, त्यतिखेरै भारतको स्वतन्त्रता दिवस हुन्छ र त्यसैको भोलिपल्ट चाहिँ देशको राष्ट्रिय झन्डा जल्छ भने चाहिँ मात्रै हो त? संयोग मात्रै होइन, म भन्दैछु। यसै कारणले 62-63 को आन्दोलन लगायत होली वाइन लगायतका मधेस इज नट नेपाल भन्ने प्रकरण लगायतका मधेसमा बस्नेहरूलाई मधेस इज नट नेपाल भन्ने यो एक थरी हामी त मङ्गोल हौँ हामी नेपाली होइन भन्नेहरूलाई यो कुरा भन्न लगाउने। अनि त्यहाँबाट देशको रक्षा मन्त्रीले देशको सेनालाई लकीरका फकीर भन्ने यो सम्पूर्ण डिजाइन हो। यो यस्ता डिजाइनहरूबाट यो डिजाइनको प्रणेता जोसुकै होला तर अहिले संविधानले गरेको व्यवस्था अन्तर्गत जात जातिको कुरालाई संविधानमा तपाईँले जे लेख्नुभयो यो मलाई लाग्छ मैले तपाईँसँग कुरा गर्दा भनेको छु त्यतिखेरका बेलायती राजदूत एन्ड्रयू स्पास्कीले नेपालको संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द लेख्नुपर्छ भनेर उहाँले
संविधान सभाका सभासदहरूलाई चिठी लेख्नु भएको थियो, त उहाँ फर्केर जानुभयो, विचार चाहिँ आयो नि। त्यो विचारले आज अब राष्ट्रिय झन्डा जल्न थाल्यो। अब कुनै दिन यो देशमा जातीय द्वन्द्व भयो भने, यस्तै प्रणाली रहिरह्यो भने, र सेनाभित्र पनि ल अब मङ्गोलियनहरूले त राष्ट्रिय झन्डा जलाउन थाले, हामी क्षेत्री बाहुन भएको सेना र यो मङ्गोलियन सेना अलग अलग गर्ने, किन यो त लकीरका फकीर हो, जे पनि गर्छ भन्दैन रक्षा मन्त्रीजी। हो, त्यही त तपाईँले अघि भन्नुभएको थियो, चोर्यो भन्दा पनि किन चोर्यो भन्नेतिर जाँदाखेरि चाहिँ यसको कालान्तरमा अथवा प्रकारान्तरमा यिनीहरूले गर्न खोजेका चाहिँ के हो त? हो, प्रकारान्तरले मलाई लाग्छ देशमा जातीय द्वन्द्व होइन होइन नेपालमा यो नेसनल डिसइन्टिग्रेसन। हामी त विविधताभित्रको पनि एकतामा बसेको समाज नि त हाम्रो, सहिष्णु समाज नि त हाम्रो। यसै कारण त हामीले भनेको नेसनल डिसइन्टिग्रेसनको प्रोसेस हो यो। हामीले कुरा गरिसकेका छौँ अघि पनि, हाम्रो कूटनीतिक आचार संहिता 2068ले सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिले विदेशी मानिसहरूसँग काम कारबाही गर्नु पर्यो भने कुराकानी गर्दाखेरि परराष्ट्रको अधिकारी त्यसमा हुनुपर्छ। चिनिया राजदूतले राष्ट्रपतिजीसँग गरेको कुरामा राष्ट्रपतिजीको सचिवालयले चाहिँ उहाँले चिनिया राजदूतलाई भेट्नु भएको छैन भन्यो। चाङसी भन्ने चिनिया राजदूतावासको प्रवक्ताले चाहिँ मेरो राजदूतले चाहिँ राष्ट्रपतिलाई भेट्नुभयो भने। अनि यो हेर्नुहोस्, श्रृङ्खला हेर्दै आउनुहोस् न, यो मुलुक डिसइन्टिग्रेसनको श्रृङ्खला हो के यो। र यस्ता कुराबाट हामीले संविधानमा गरेको व्यवस्थाले पनि डिसइन्टिग्रेसनलाई बल दियो। मुलुक नै विभाजन बल दियो, एउटा त्यो भेस्टल इन्ट्रेस्ट अन्तर्गत बल दियो। होइन भनेदेखि फेरि पनि म तपाईँलाई भनौँ, यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन, तर तपाईँले संविधानको धारा 4मा धर्मनिरपेक्ष भनेर लेख्नुभयो, संविधानको धारा 26मा धार्मिक स्वतन्त्रताको हक लेख्नुभयो र धर्म परिवर्तन गर्न पाइँदैन भन्नु। यो संविधान कुनै सधैँ मान्छेले त लेख्या हो? देश धर्मनिरपेक्ष रे, धर्म परिवर्तन गर्न पाइँदैन गऱ्यो भने सजाय हुन्छ अरे। निरपेक्ष देशमा धर्म कहाँ हुन्छ र परिवर्तन गर्नु भने? यस कारणले गर्दाखेरि राज्य चाहिँ धर्मप्रति निरपेक्ष बस्यो। हो, राज्य निरपेक्ष बस्यो। संविधानमा किन लेख्नु पो? यो संविधान कसले ल्यायो? यो राज्यको संविधान होइन, किन लेख्नु पो? राज्य चाहिँ धर्ममा निरपेक्ष बस्छ, धर्म परिवर्तन गर्ने चाहिँ कारबाही गर्छु भन्छ फेरि होइन। संविधानमा नलेख्नुहोस् न। धर्मनिरपेक्ष देश भनेपछि धर्म मान्न पाउँछ, धर्म परिवर्तन गर्न पाउँदैन भने त्यो संविधान धर्मनिरपेक्ष भयो कि धर्मसापेक्ष भयो? जुन संविधानले धर्मको व्यवस्था गर्छ त्यो संविधान धर्मनिरपेक्ष हो। यो गाई जात्रा। अनि त्यसले गर्दा देशमा यस्ता गतिविधि नभएर के हुन्छ नि त? यो कानुनी रूपमा चाहिँ अब यहाँ अधिवक्ता पनि भएको हिसाबमा चाहिँ अब यो कसले गर्यो के गर्यो यसको विचारोपणमा हामीले सपाट छलफल गऱ्यौँ नै। कानुन बमोजिम चाहिँ के कारबाही हुन्छ यी मान्छेहरूलाई? जल्दी झन्डा जलाए कति छ यसको अधिकतम? 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। त्यो चाहिँ सम्पूर्ण इन्टायर टिमलाई नै हुन्छ कि होइन? त्यो जो जलायो त्यसले मात्रै कि त्यहाँ त जलाउने छ एउटा, अरू ताली बजाउने छन्? होइन, सबै 3 वर्ष कैद र 30,000सम्म जरिमानाको को व्यवस्था छ। र संविधानको धारा 5 को पनि अघि मैले कुरा गरेँ। यदि यो राष्ट्रघातको प्रश्न हो भने यो के 3 वर्ष कैद हुने रहेछ? 3 वर्ष पछाडि त 3 वर्षसम्म कैद नै हुन्छ भन्ने छैन। 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना भनेको जस्तो 30,000 जरिमाना भयो भने 30 वर्ष कैद नहुन सक्छ अथवा दुवै। फेरि अझै अर्को कुरा, यतिदेखि यति होइन नि, 30,000सम्म जरिमाना भने चाहिँ 3 रुपियाँ जरिमाना गरेर छोडे पनि भयो। राष्ट्रिय झन्डा जलाउने कुरा जस्तो कुरामा मुलुकको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डतालाई अक्षुण्ण राख्ने राष्ट्रिय झन्डा, राष्ट्रिय गान, त्यसलाई जलाउने, डढाउने, अपभ्रंश गर्नेलाई 3 वर्षसम्म 30,000 रुपियाँसम्म भने चाहिँ 3 रुपियाँ लिएर भोलि छोडिदिए भयो भनेदेखि 3 वर्ष लाए पनि माला लिएर जानेवाला छन् फेरि गेटमा। नेता बनेर निक्लिनेवाला छ त्यो मान्छे 3 वर्ष पछाडि 3 वर्ष गरेछ भने पनि। त्यसो त हामीले गोविन्द राज जोशीवाला घटना देख्यौँ नि, बहादुर खड्कावाला भनौँ।
अथवा खुमबहादुरजी परलोक हुनुभयो होला, गोविन्दराज जोशी जस्ता घटना हेऱ्यौँ नि हामीले। भ्रष्टाचारमा जेल बस्या मान्छे अनि जेलबाट कुनै कारणवश छुट्दाखेरि माला लिएर पार्टीका मान्छेहरू गएकै हुन् नि भनेदेखि अनि देशमा भ्रष्टाचार अन्त्य गर्ने तपाईँले भने जस्तै। त्यसैले अब यी त नेता बनेर निस्किने होलान्, अभिनेता बनेर जसले तपाईँ अमेरिकाको राष्ट्रिय झन्डा राष्ट्रिय अमेरिकी नागरिक भएर जलाएर हेर्नुहोस् त, उनीहरूले नागरिकता लिँदाखेरि राष्ट्रिय झन्डा समातेर शपथ ग्रहण गर्नुपर्छ। यस कारणले गर्दाखेरि तपाईँ नेपाली नागरिकता झिक्दिनुहोस् त यिनीहरूको। हो, अघि तपाईँ त्यो विषय भन्नुभयो त, झन्डा त जलायो तेरो नागरिकता के गर्ने भन्नुभएको थियो नि अघि। त्यसैले नेपाल सरकारले नागरिकबाट हटाउनुहोस् त, नेपालको नागरिकता हो र अभिव्यक्तिको स्वतन्त्रता छ भन्दैमा तपाईँले राष्ट्र विखण्डन हुने काम गर्न पाउनुहुन्छ? हामीले भर्खरै पनि कुरा गरिसक्यौँ, हामीलाई आम सञ्चारमा कुरा गर्ने दुनियाँ समक्ष जाने अधिकार छ भन्दैमा राष्ट्र विखण्डनका काम कार्यवाही हामीले आम सञ्चार मार्फत गर्न पाउँछौँ। यसै कारणले गर्दाखेरि यसलाई अहिले हामीले जुन हल्का रूपमा लिइराखेका छौँ यो यति सामान्य विषय होइन र मकवानपुरको एउटा कुनै स्कुलमा गएर यो काम कार्यवाही गरिँदैछ। माथि 100 मिटरको दूरीमा रहेछ गाउँपालिकाको कार्यालय, बागमती गाउँपालिकाको कार्यालय, जुन ठाउँमा नेपालको झन्डा जल्यो, जम्मा 100 मिटरको दूरीमा रहेछ। हो, एकैछिन स्कुलको प्राङ्गणमा जला छ फेरि। होइन, एकैछिन। त्यसैले भनेदेखि तपाईँले गाउँ गाउँमा बनाएका स्कुल र त्यो 100 मिटर पर गएर डढा भनेर तिनीहरूले हेटौँडा बजारमा किन डढाएन? किनभने डराउन लगाउने मान्छेले यो कैद हुन सक्छ, यो कार्यवाही हुन सक्छ, यो अपराधमा तिमीहरूलाई ती पक्रिन सक्छ, यो घटनै गर्न नपाउने हुन सक्छ, त्यसकारण त्यहाँ जा भनौँ। अनि त्यहाँ गएपछि त्यो फोटो खिच्ने मान्छेले फोटो खिचेर हालेपछि नै पक्रिया हो, जलाउनु त पाएन। यदि तपाईँले हेटौँडामै गरे भए त गर्नै दिँदैन थियो। यसै कारणले गर्दाखेरि यो त्यो पक्राउ परेका मङ्गोल अर्गनाइजेसनका युवाहरूको मात्रै दिमागको उपजै होइन, बडा स्क्रिप्टमा होइन, प्लानिङमा, योजनाबद्ध ढङ्गले यसरी गर्ने, सबै कानुनका किताब सबै पढेर र फेरि जानी बुझिकनै गर्नै पर्छ भनेर गर्वका साथ गरेका छन् यिनीहरूले यो काम। र फेरि के भनेदेखि हामीले कुरा गर्दाखेरि श्रृङ्खलाबद्ध हेर्नुहोस्, कोही मधेस इज नट नेपाल भन्छ, कोही राष्ट्रिय झन्डा जलाउँछ, कोही सेनालाई यो लकिर फकिर भन्छ, कोही राष्ट्रपतिलाई भेटेको कुरा हो र होइन भन्ने चिनिया राजदूतावासको कुरा हुन्छ। नेपाली सेनाको परमाधिपति भएको मान्छे एउटा राष्ट्रपति भनेको त तपाईँले राजा हटाएर राष्ट्रपति ल्याउनु भयो। राष्ट्रपति पद मात्रै होइन नि, राष्ट्रपति संस्था हो। त्यो राष्ट्रपतिलाई मैले पनि राष्ट्रपति मान्नु पर्यो नि, मान्न पाउनु पर्यो नि, त्यो मान्न पाउने आचरण राष्ट्रपतिबाट हुनु पर्यो नि। राष्ट्रपतिको उसमा पार्टीको गतिविधिमा यो सबै गतिविधि गरेर एकपछि अर्को गर्दै हाम्रो राष्ट्रिय अखण्डता, एकता, राष्ट्रियता गर्दा गर्दै यो नेपालको भूगोलै समाप्त पार्ने काम हो। यो अलिकति विषय अन्तर गरेर जाँदा जाँदै थोरै प्रसङ्गमा तपाईँले यो राष्ट्रपति अनि स्वयं परमाधिपति पनि अनि सेनाको विषयमा रक्षा मन्त्रीले दिएका अभिव्यक्ति, यसलाई अन्तर्राष्ट्रिय आयाममा अलिकति हेरौँ भने यो मालीसँगको घटनामा मैले जोड्न चाहेको, मालीमा चाहिँ सैनिक कु भयो नि हिजो मात्रै। हजुर, राष्ट्रपतिलाई पनि प्रधानमन्त्रीलाई पनि हिरासतमा राख्यो। त्यहाँ पनि कतिपय अवस्था हेर्दा यस्तै चरम वितृष्णा रहेछ नागरिक लेभलमा र सेनाले हस्तक्षेप गर्यो। नेपालसँग कम्पाइल गर्न मिल्छ त्यो कुराहरू? कालान्तरमा प्रकारान्तरमा भोलि हुँदै जाँदाखेरि लक्षणहरू त्यस्तो एकैछिन। अब तपाईँले भन्नुभएको कुरामा मैले धेरैचोटि तपाईँसँग यो विषय पहिले भए पनि अरू आम सञ्चारमा भनेको छु। सेना सरकारको मातहत चाहिँ हो, तर सेना सरकार होइन, सेना सत्ता हो। शिवजी, म भन्दैछु, म मेरो शब्दहरूलाई कृपया ध्यान दिनको लागि, सेना सरकार मातहत चाहिँ हो, तर सेना सरकार होइन, सत्ता हो। अहिले मन्त्री प्रधानमन्त्री त भोलि तपाईँ पनि हुनुहोला, म होला, हामी आउँला जाउँला जे गरौँला। पाकिस्तानमा हामीले पटक पटक परवेज मुशर्रफ, नवाज शरीफको गतिविधि घटनाहरूलाई हेरेका छौँ र दुनियाँमा धेरैचोटि अहिले मालीमा भयो भने हामीले दक्षिण अमेरिकातिर
त्यो नाइजेरियातिर पनि हेरेकै छौँ, त्यो मुडुरोको देश पनि हेरेकै छौँ हामीले। त्यसैले गर्दा सेना देशको अविच्छिन्न उत्तराधिकारवाला संप्रभु सत्ताको अन्तिम रक्षक हो। यसैले सेनालाई तपाईले, मैले, नेपालीले अथवा मन्त्रीले, प्रधानमन्त्रीले कसैले पनि सेनाको सार्वभौमिकता र निरन्तरतालाई तलमाथि गर्ने कुरा गर्यौँ भने त्यो राष्ट्रघाती कुरा हो। ठिक छ, हामी उहाँ अहिले रक्षा मन्त्रीजी असन्तुष्टि असहमति जे थियो होला त्यसलाई आन्तरिक छलफल गर्न लगाउनु पर्थ्यो होला, तर सेनालाई व्यापारमा लगाउने, सेनाको यो गतिविधि गर्ने गर्दा गर्दै राष्ट्रको शिर निहुराउने काम भयो नि। यो लकीरका फकीर भनेर तपाईँ भाग्यवादी, रूढिवादी, तपाईँ केही नजान्ने, प्रारब्धले जे दिन्छ त्यही खाएर बस्ने होइनौ तिमीहरू भनेको होइन त्यो। त्यसो भन्नुहुन्छ एउटा रक्षा मन्त्रीले? त्यही लकीरका फकीरको रक्षा मन्त्री हुन ईश्वर पोखरेलजीलाई अपमानबोध, हीनताबोध हुँदैन? अनि तिनै केटाहरूले, तिनै लकीरका फकीर केटाले त गाडीमा चढ्दा र ओर्लिँदा सलाम गरिरहेछन् त। किन लिएको त्यो सलाम? यस्तो खालको यति मैले भन्न खोजेको अब यो अवस्था यसरी बिग्रिँदै जाने हो भने कालान्तरमा नेपाली सेना अन्तिम रक्षाकर्ता भन्नु हो नि तपाईँले सार्वभौमिकताको, अगाडि आउन सक्छ नेपाली सेना, किनभने अहिलेसम्म टेस्टेड नभएको शक्ति नेपाली सेनै हो भन्छन्। र मैले हेरेको थिएँ यो नेपाली सेनालाई यसो भन्यो भन्दा अथवा नेपाली सेनालाई टिप्पणी गर्दै, होइन राजा मार्दा केही गर्न सकेन अथवा कोनी के गर्दाखेरि केही गर्न नसक्ने यही सेना त हो नि भन्थ्यो। भारतमा इन्दिरा गान्धीलाई गोली हानेर मारे हो कि होइन? सेनाले के गर्यो? त्यसै गरेर अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीलाई पनि गोली हानेर मारियो नि, अमेरिकी सेना लकीरको फकीर भयो भने। ए बाबा, कहाँको कुरा कहाँ ल्याएर जोड्ने के हामी नेपालीहरूले? एउटा कुनै पदलाई, एउटा कुनै प्रधानमन्त्रीलाई, एउटा कुनै नागरिकलाई होला घटना दुर्घटना परिघटना जे भयो होला, तर राष्ट्रको निरन्तरताका लागि, राष्ट्रिय अखण्डताको लागि सेनाको उपस्थिति र शक्ति त निरन्तर र अपरिहार्य छ नि, हामी नेपालीले बुझ्ने कुरा। त्यसैले अहिले सेनाले केही गर्छ, केही गरिहाल्नुपर्छ, केही गरिहालोस् मैले भने होइन। फेरि पनि कुरा उही कुरासँग त्यो शक्ति सुरक्षित चाहिँ छ भन्ने तपाईँको सङ्केत हो। किनभनेदेखि सेनाले केही गर्नु हुँदैन, गर्दैन, आफ्नो ठाउँमा छ। अहिलेसम्म त्यसका लागि पनि आधार तयार भइसकेका छैन होला, तर पनि अन्तिम रक्षा कवच सेना हो एक। र अर्को कुरा के हो भने फेरि गर्दा गर्दै पुरानै ठाउँमा अघिकै कुरामा पुगिन्छ, यो सबै राज्य प्रणालीले अब विवादमा नआएको सेनालाई पनि विवादमा ल्यायो। ईश्वर पोखरेलले त्यो नियत यत्रो रिजल्ट आउँछ भनेर नसोची भने होला, तर जिम्मेवार मन्त्रीले त्यो भन्ने कुरा थिएन। तर थपक्क राष्ट्रिय झन्डा जल्छ, थपक्क सेना लकीरको फकीर हुन्छ, थपक्क राष्ट्रपतिकोमा त्यो गतिविधि देखिन्छ, अनि थपक्कै अहिले नाटकीय यो एउटा सम्झौता जस्तो केपी ओली र प्रचण्डजी भएको हुनसक्छ। यी सम्पूर्ण कुराले हेर्दाखेरि समग्रमा हामी राष्ट्रिय रूपमा कमजोर भनेको नेपाली सेनालाई योजनाबद्ध तरिकाले कमजोर बनाउने या विवादित बनाउने काम चाहिँ भइरहेछ। डिजाइन अन्तर्गतै हो, यो पनि डिजाइन अन्तर्गतै हो। यसकारणले गर्दाखेरि हामीले यी सम्पूर्ण कुराहरूलाई एकै ठाउँमा राखेर हेऱ्यौँ भने, अघि तपाईँले भने जस्तो प्रचण्डसँग धेरै आग्रह पूर्वाग्रह राख्नुभयो कि भने जस्तो गर्दा यो सम्पूर्ण कुरा त 62-63 को आन्दोलन पछाडि एकपछि अर्को उठेर आए नि। तपाईँ यो गणतन्त्र, यो परिवर्तन मैले ल्याएको हो भन्ने हो भने यी तमाम चर्चहरू बनाउने कुराको जिम्मेवारी तपाईँ लिनुहुन्छ। अनि धर्मनिरपेक्ष देश भनेर धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुराको जिम्मेवारी लिनुहुन्छ। संविधानको जिम्मेवारी लिनु पर्यो नि। यसै कारणले गर्दाखेरि हामीले हाम्रै ज्ञान, बल, बुद्धि, बुद्धा र बरकतमा यो काम कारबाही गरेकै छैन। किनभने हरेकचोटि राजनीतिक परिवर्तन आउँदा नागरिकताको नारा त आउँदैन। जब नागरिकता टुङ्गिन्छ, राजनीतिक आन्दोलन टुङ्गिन्छ, अनि नागरिकता हरेकचोटि चाहे त्यो 17 साल भन्नुहोस्, 19 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 47 र हरेकचोटि कट अफ इयर। अब हामी भोलि एउटा आन्दोलन गरौँ,
यो गणतन्त्र संघीयता धर्मनिरपेक्ष चाहिएन, अब राज संस्थै चाहियो भनेर हामी आन्दोलन गऱ्यौँ। अनि आन्दोलन टुङ्ग्यो भने अनि फेरि आउने चाहिँ नागरिक थियो। अनि फेरि नागरिक राजतन्त्रै आयो भने पनि अनि फेरि नागरिक थियो होइन, फेरि नागरिकता बेला पनि हुन लाग्यो होला। अब 10 वर्षमा परिवर्तन हुने यो अनि एकैछिन अनि नागरिकता कस्तो आएछ? राष्ट्रिय झन्डा चलाउने। हेर्नुहोस् त, कट अफ इयर बिस्तारै परिवर्तन अनि कट अफ इयर, अनि नेपाली सेनालाई फकिरका लकीर भन्ने, लकीरका फकिर भन्ने भनेदेखि हामीले पार्लियामेन्ट लिपुलेख लिम्पियाद्वारा लिजमा दिए हुन्छ। यसै कारणले गर्दाखेरि बिस्तारै हाम्रो देशको अखण्डता सम्प्रभु सत्ताको माथिको चुनौती र आक्रमण हो। यो हामी सचेष्ट रहनुपर्छ। साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, ओटिभी नेपालले मलाई मेरा आफ्ना अभिव्यक्ति राख्ने अवसर दिनुभयो, बहुत बहुत धन्यवाद। मैले सधैँ भन्ने गरेको छु, हालाकि यो मैले भनेको कुरा गलत भइदियोस्, होइन भने नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता सङ्गीन घडीमा पुगेछ। हुन्छ, धन्यवाद, नमस्ते।